नमस्कार दर्शक वृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। तमिलनाडुमा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका स्वर्गीय जनरल बिपिन रावत, तिनकी पत्नी र 11 सशस्त्र बलका जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको लागि एमजी मार्ग गान्तोकमा माल्यार्पण समारोह आयोजना गरेको थियो। उक्त समारोहमा सिक्किमका मुख्यमन्त्री पिएस गोलेले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरे। पुल बिजनबारी समष्टि अन्तर्गत पुल बजार क्षेत्रका मानिसहरूले हाम्रो पार्टीका संस्थापक अजय एडवर्डलाई स्वागत जनाएका छन्। रेलिङ कैजले समष्टि भ्रमणमा निस्केका एडवर्ड पुल बजार पुगेपछि स्थानीय आवासीहरूले भव्य स्वागत जनाएको हो। रङ्बी ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयमा मङ्पू विज्ञान विषयमा दुईजना पूर्ण अस्थायी शिक्षक शिक्षिकाको निम्ति आवेदन पत्रको आमन्त्रण कुनै पनि समाचार पत्रमा अनि कुनै पनि मिडियामा विज्ञापन नदी स्कूलकृत पक्षले गरेको आरोप प्रकाशमा आएको छ। ज्ञानपीठ विद्यालयमा भएको शिक्षक शिक्षिकाको नियुक्तिको इन्टरभ्यू केवल अस्थायीको निम्ति मात्र भएको कारण नै समाचार पत्रमा विज्ञापन नदिएको कुरा बताए। प्रधानाध्यापक दिलीप गुरुङले स्कुललाई दुईजना विज्ञान विषयमा अस्थायी शिक्षक शिक्षिकाको खाँचो परेको कारण नै विद्यालय म्यानेजमेन्ट समितिले निर्णय लिए अनुसार मङ्पूको विभिन्न ठाउँमा पोस्टर टालेर सूचना प्रेषितको प्रधानाध्यापक दिलीप गुरुङले जानकारी दिएका छन्। रङ्ली बजना टोल प्लाजाका कर्मचारीहरूले भुटानको भारी ट्रकहरूमाथि पहिलेको भन्दा अझ धेरै पैसाको माग गरेको छ। जयगाउँ हेभी भेहिकल ट्रक एसोसिएसनका अध्यक्ष एजाक विश्वकर्माले भुटान नम्बर भएका ट्रकहरूको समस्या समाधान गरेका छन्। जसमा उक्त टोल प्लाजाको कर्मचारीहरूले भुटान नम्बर भएको भारी वाहनको विरुद्ध अवैध रूपमा अतिरिक्त पैसाको माग गरेका थिए। दार्जिलिङ डायरी फेसबुक पेज टोली सहयोगी हात वृद्ध आश्रम पुगी नगद राशि सहित सरसामानहरू प्रदान गरी सहयोग पुर्याएको छ। तकभर दुईमा हाम्रो पार्टीको मेडिकल टिमद्वारा स्वास्थ्य जाँच शिविर गरिएको छ। हाम्रो पार्टीका मेडिकल टिमद्वारा तकभर दुई डिभिजनका मानिसहरूलाई लगातार रूपमा स्वास्थ्य जाँच गरिरहेको छ। मेडिकल टिमको सदस्य रितेश पोर्तेल, कुन्दन अनि प्रजित छेत्रीद्वारा गाउँ गाउँमा निरीक्षण गरी स्वास्थ्य जाँच अभियान लगातार रूपमा गरिरहेको छ। जामुने ब्रिजनेरको बाटो छेउमा स्थित 32 वर्षीय स्वर्गीय पर्वत तामाङलाई हाम्रो पार्टीका मेडिकल टिमद्वारा बिरामी अवस्थामा रहँदा नै सरकारी अस्पतालमा गर्नको निम्ति सुझाव गरेको थियो, तर अभाग्यवश तिनको शरीर पुरै प्यारालाइज भएको कारण तिनको देहान्त भएको छ। उक्त शोकाकुल परिवारमा सामेल भए हाम्रो पार्टीका संस्थापक अजय एडवर्डले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। घुम भन्ज्याङको हिमालयन कल्याणकारी समाजलाई हाम्रो पार्टी घुमको कोअर्डिनेटर सुरज तामाङको नेतृत्वमा हाम्रो पार्टी संस्थापक अजय एडवर्डले शीतकालीन अवधिमा उक्त गाउँमा नानीहरूलाई लाते भुकुन्डो खेलको आयोजना गर्न सकियोस् भनी केही फुटबल अनि जर्सीहरू वितरण गरियो। गान्तोक एसडिएम रङ्लीबाट प्राप्त जानकारी अनुसार केही दिन अघि रङ्ली वरपर भेटिएको मदर ब्ल्याक बियर रङ्ली उप डिभिजन अन्तर्गत सावावट दलापचेन जिपियुमा वन विभागको वन जन्तु टोलीले नियन्त्रणमा लिएको बताएको छ। हवस्, आजको लागि यति नै, भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। Make a successful career in nursing is now possible. Miss Studies is making this possible. I would like to tell all the students out there not to miss out such a great opportunity and enroll with Miss Studies. Thank you. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहाँ मौसम खुशनुमा, पहुँच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका, आनंद विल, डागापुल, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000।